संचार तथा सूचना प्रविधि मंत्री पृथ्वी सुब्बा गुरुङले भाद्र मसान्तसम्म संचार सम्बन्धी महत्वपूर्ण विधेयकहरू अघि बढ्ने बताउनु भएको छ। सोमबार राष्ट्रिय समाचार समितिले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै गुरुङले प्रधानमन्त्रीसँग भएको 100 दिनको कार्य सम्पादन सम्झौता अनुसार भाद्र मसान्तसम्म संचार सम्बन्धी महत्वपूर्ण विधेयकहरू अघि बढ्ने बताउनु भएको हो। उहाँले सामाजिक सञ्जालको सञ्चालन प्रयोग तथा नियमन सम्बन्धी विधेयक र सूचना प्रविधि र साइबर सुरक्षा सम्बन्धी विधेयक मन्त्री परिषदमा भाद्र मसान्तसम्म पेश गर्ने जिकिर गर्नुभयो। त्यस्तै दूरसञ्चार सम्बन्धी विधेयक, राष्ट्रिय आम सञ्चार विधेयक, चलचित्र विधेयकलाई संशोधन गर्नुपर्ने र डाटा सेन्टरलाई सञ्चालनका लागि मापदण्ड तयार गरिने उहाँले जानकारी दिनुभयो। त्यस्तै सरकारी इमेल सञ्चालन सम्बन्धी कार्यविधि तयार गरी छलफलका लागि सार्वजनिक गरिने उहाँले बताउनुभयो। मन्त्री गुरुङले एआई सम्बन्धी नीति असोज मसान्तसम्म तयार गर्ने, सुरक्षण मुद्रण सम्बन्धी नियमावली मन्त्री परिषदबाट पारित गराउने काम पनि दशैं अघि नै सम्पन्न हुने उल्लेख गर्नुभयो। ब्रोड ब्यान्ड नीति 2081 को मस्यौदा तयार गर्ने, एकीकृत कार्यालय व्यवस्थापन प्रणालीको सेवा असोज मसान्तभित्रै थप 30 निकायमा पुर्याइने उहाँको भनाइ छ। सामाजिक सञ्जालको सञ्चालन प्रयोग र नियमन गर्ने सम्बन्धी विधेयक, एउटा यो विधेयक चाहिँ यो 100 दिनभित्र मन्त्री परिषदमा पेस गरेर त्यो प्रक्रिया अगाडि बढाउनु पर्यो। अर्को सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयक, यो पनि यो 100 दिनभित्र क्याबिनेटमा पेस गरेर त्यो चाहिँ हाम्रो संसदमा जानुपर्ने। दूरसञ्चार सम्बन्धी विधेयक तेस्रो विधेयक, राष्ट्रिय आम सञ्चार विधेयक, चलचित्र सम्बन्धी विधेयक संशोधन गर्नुपर्ने छ सबै, र डाटा सेन्टरलाई सञ्चालन गर्ने मापदण्ड तयार गर्नुपर्ने छ हामीले। उहाँले 100 दिनको काम अन्तर्गत राजस्वले 24 घन्टा सेवा सुचारू गर्ने र फाइबर टु द होम सबै जिल्लामा पुर्याउने काम सम्पन्न गरिसकेको बताउनुभयो।